जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुदै रुदै बेसी मेलैमा मै छोरी रुदै रुदै बेसी मेलैमा सालको पातको थपरी हुनी हे भराई नहुनी सल्लैको तिम्रो माया कति छ कति हे भराई नलाउ पछि हल्लै वाह वाह विष्णु माझीको यति सुमधुर स्वर जन्म दिने आमा बुबा घरमा एक्लै रुँदा जन्म दिने आमा बुबा घरमा एक्लै रुँदा विदेशी नुरहरले होइन बाध्यता नै हुँदा विदेशी नुरहरले होइन बाध्यता नै हुँदा देखिन मैले मेरो घर क्षितिज पारी छ तपाईँ निकै अहि भावुक वास्तवमा मैले तपाईँको यो सीमा अतिक्रमण गरेँ अघि तपाईँ आउँदाखेरि निकै भावुक हुनुभएको थियो तपाईँले भन्नुभएको थियो मलाई विष्णु माझीजी भूमिगत भएको उहाँले बाहिर फेर निस्किन नसकेको कुरालाई साह्रै पीडा दिन्छ पुण्यदाई म त निदाउनै सक्दिनँ भन्नुहुन्थ्यो के भएको तपाईँलाई खासमा भन्ने खास यो पनि उहाँको आँखा बसाइरहेको छ चरी जेलैमा भन्ने गीत आएपछि चाहिँ वास्तवमा यो गीतले चाहिँ उहाँको जीवनसँग मेल खाएको हो कि उहाँको जीवनीमा त्यस्तै घटना घटेर चाहिँ यो गीत गाउनु भएको हो कि भन्ने खालको मलाई चाहिँ भित्र महसुस भएर थोरै त्यस्तो भएको हो भने यस्तो यदि दिदीलाई यस्तो छ भने सारा संसार विश्वले चाहिँ दिदीलाई अहिले हेर्न खोजिरहनु भएको छ बाहिर मिडियामा चाहिँ आउनुहोस् भनेर भने अनुरोध गरिरहनु भएको छ एकचोटि भए तापनि हजुरले मिडियामा आइदिनु भएर हजुरका शुभचिन्तकहरूलाई एकचोटि खुसी बनाइदिनुहोस् जेलैमा हो जेलैमा पुण्य चाबी जेलैमा जेलैमा हो जेलैमा पुण्य जेलैमा यो गीत तपाईँहरूले बनाउन सक्नुहुन्न हो हामी हिरासतमा थुनिदा यदि विष्णु माझीको उद्धार हुन्छ भने हामी भित्र पस्न तयार छौँ हामी भित्र वा बाहिर आउनु हुन्छ भने कोही बात छैन स्वागत छ बाँकी कुरा उहाँसँग चार्ली सर हजुर जुन रूपमा तपाईँहरूमाथि मुद्दा पऱ्यो भन्ने सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो भने अहिले पछिको समय धेरैले भन्नुभएको छ पुण्य भयो चार्ली लगायतका व्यक्तिहरूलाई चाहिँ जेल हाल्दैछन् अर्थात् मुद्दा हाल्दैछन् मुद्दा हालेर भित्र पठाल्ने त्यो किसिमको रणनीति बन्दैछ भन्ने किसिमको खायो बच्चु खायो झुसे बिरालो भने मलाई त खुसी लागिरहेको छ कहिले लान्छ जेलमा जेलमा लगिहाल्यो भने दुई दिन भतिउला सत्यको लागि न्यायको लागि जेलमा होइन रेलमै जानु पऱ्यो फेरि हामी वीरगन्जबाट चढेर मुम्बईसम्म पुगेर आउँछौँ जेलको कुरा छोड्दिनौँ जेलमा होइन र रेलमै जानुपर्छ भने पनि सत्यको लागि न्यायको लागि हामी जहाँ पनि पुग्न तयार छौँ जेलमै पनि डुब्न तयार छौँ लन्डन कोरिया जाऊ भने पनि हामी जान तयार छौँ किनभने हामीले सत्य कुरा एउटा जनताको आवाज हो यो एउटा जनताको आवाज कि जनताहरूले सेलिब्रेटीले भेट्ने अधिकार छैन तपाईँको मान हौ मलाई कसैले भन्ला चार्लीजी तपाईँ अहिलेसम्म बिहा गर्नुभयो होइन कहिले बिहा गरिदियो भने चाहिँ मेरो प्राइभेटलाई तँलाई के मतलब भन्न मिल्छ त दर्शक भनेको भगवान् हुन् होइन तपाईँको कसैले फोन गरेर सोध्लान् तपाईँको गीत के चल्दैछ के गर्दै हुनुहुन्छ कता टाइम कसरी बिताउनु भएको छ लाग्दैन किनभने विष्णु माझी अल टाइम बेस्ट लेजेन्ड सिङ्गर हो अब उहाँ अगाडि बढ्नुपर्छ चरी जेलैमा जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुदै रुदै बेसी मेलैमा मै छोरी रुदै रुदै बेसी मेलैमा सालको पातको थपरी हुनी हे भराई नहुनी सल्लैको तिम्रो माया कति छ कति हे भराई नलाउ पछि हल्लै वाह वाह विष्णु माझीको यति सुमधुर स्वर आदरणीय दर्शकबिन पछिल्लो समय विष्णु माझीको विषयमा विभिन्न चरणमा पुण्य गौतम लगायतका उहाँको टिमले चर्को आवाज उठाइराख्नु भएको छ जसरी पनि हामी सार्वजनिक गरेरै छोड्छु भन्ने किसिमको उहाँको चर्को दबाव छ उहाँसँग आज हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम र उहाँसँग हाम्रो गायक केदार र यता चार्लीजी नेपाली चार्ली भनेर चाहिँ नेति कार्कीजी पनि हुनुहुन्छ तपाईँहरू सबैलाई स्वागत छ पुण्य सर जुन रूपमा तपाईँहरूको चर्को दबाव छ अब दबावले सार्थकता पाउने कतिको देखिन्छ एकदम सार्थकता पाउँछ
मलाई हिजो विष्णु माझीजीको आफन्त काका पर्नेले बागलुङबाट फोन गर्दै भन्नुभयो पुण्यजी उहाँको आफ्नो एउटा माझी समुदायकै भाषामा पुण्यजी हामीले हेरेका छौँ तपाईँका भिडियो राम्रो लागेको छ राम्रो बोल्नुभयो हाम्रै चेली हाम्रै छोरी विष्णु माझीको खोजी गर्नु पर्यो भन्नुभयो मैले भने अवश्य पनि पुण्य गौतमको साथ रहनेछ र म फेरि पनि भन्न चाहन्छु आज केही वकिलहरूसँग उहाँले सल्लाह गर्नुभयो अरे कसरी फसाउन सकिन्छ कसरी पुण्य गौतमको ओठमा भोटे तालचा ठोक्न सकिन्छ कसरी चार्लीको ओठमा सुपर गु लगाउन सकिन्छ उहाँहरूलाई यही चिन्ता छ र धाक धम्कीका फोनहरू रोकिएका छैनन् अहिले त थरी थरी इमोसनल ब्ल्याकमेलिङ गर्नेदेखि अनेक खालका धाक धम्कीका पखलास बोल्लास भन्ने टाइपको त छँदैछ त्यसरी धम्की आएको छ आएको छ अनि गायक केदारजी तपाईँ पनि राम्रोसँग चिन्नुहुन्छ हाम्रो विष्णु माझीलाई जसको स्वर एकदमै स्वरको खानी भनेर अहिले प्रशंसा भइरहेको छ उहाँका गानाहरू गीतहरू एकदमै चर्चा छ बजारमा मार्केटमा जताततै अझ गुनगुनाएको पाइन्छ कस्तो लाग्यो त उहाँको स्वरको त बन गर्नै सकिँदैन कति राम्रो छ अब अहिले सबभन्दा महँगो कलाकार गायिका नै उहाँ नै हुनु जस्तो लाग्छ मलाई एकदमै स्वरकी धनी उहाँ नै हुनुहुन्छ र उहाँलाई पनि योभन्दा एक डेढ वर्ष अगाडिदेखि नै गीत गाउनलाई दिनको निम्ति म खोजी हिँडिरहेको थिएँ तर आजसम्म मैले भेटेको छैन र आज पुण्य गौतम सर मार्फत यसरी उहाँलाई कल गरेर उहाँको भिडियो हप्ता दिन अगाडिदेखि मैले हेर्दै आएको थिएँ त्यस पछाडि उहाँलाई उहाँ मार्फत भेट्न सकिन्छ कि भनेर आज उहाँसम्म आएर यहाँहरू टाढाबाट चाहिँ देखेको छु पुण्य सर तपाईँलाई थाहा छ नि पुण्य सर अहिले पछिल्लो समय उहाँलाई जसरी पनि सार्वजनिक गरेर छोड्छु भनेर लागिराख्नु भएको छ तपाईँ पनि उहाँको अभियानमा साथ दिन आउनुभयो हजुर उहाँले नै मलाई भेटाइदिन्छु भन्नुभएको तर उहाँकै पछि ल्याएर म आइरहेको छु तपाईँ विशेष भेट्न चाहिँ किन चाहनुहुन्छ उहाँलाई भेट्नुको कारण चाहिँ मेरो पनि एउटा मेरो शब्दमा एउटा गीत उहाँले उहाँ दिदीले चाहिँ गाइदिनुहुन्छ कि तपाईँलाई थाहा छ नि उहाँले पारिश्रमिक 2 लाख लिनुहुन्छ तपाईँ 2 लाख दिनुहोस् त यार 2 लाख भन्दा उहाँको माथि नै भए तापनि त्यो रकम म तिर्छु तर मसँग गीत गाउन पाउँ भनेर मेरो इच्छा हो त्यो त म नयाँ कलाकार हो मसँग अब गाउनुहुन्छ गाउनु दिदीले त्यो त दिदीलाई दिदीसँग भर पनि कुरा हो होइन तर दिदीसँग त बोल्न पनि नपाउने रहेछ कुरा गर्न पनि नपाइने रहेछ होइन उहाँको श्रीमानसँग कुरा गर्नुपर्ने रहेछ तर उहाँको श्रीमानलाई पनि अब 2 चोटि हामीले कल गरिसक्यौँ तर कल उठाउनु भएन तर फेरि यसो गरिदिएको भने 1 चोटि कहिलेकाहीँ लट्री लाग्न सक्छ तपाईँले अनुरोध गर्नुहोस् मेरो गीत छ गाइदिनुहुन्छ कि भनेर एकचोटि सुन्दरमणिजीलाई लास्ट कल कहिलेकाहीँ उठ्यो भने तपाईँलाई त्यसले राम्रै गर्छ प्लिज हजुर 2 चोटि त गरिसक्यो किन राति डिस्टर्ब होइन राति हुँदो होइन उहाँसँग भेटेर पनि यो गीत चाहिँ उहाँसँग गाएर जसरी पनि गाउँछु फोन गरेर भन्दा अझै फोन गर्दा राम्रो हुन्छ तपाईँले कृपया अघि तपाईँले गर्नुभएको छ एकचोटि फेरि फोन गरिदिनु एकचोटि कोसिस गर्छौँ लास्ट कोसिस गरौँ हजुर त्यही हो ल तपाईँ बोल्नु होला उहाँको पतिलाई फोन लागिरहेको छ सुन्दरगढीजीलाई विष्णुजीको फोन त लाग्यो फोन उठ्ला जस्तो छैन फोन गइरहेको छ एकचोटि लास्ट अब नगर्नुहोस् धेरैचोटि गइसक्यो राखिँदा किन डिस्टर्ब गर्नु हजुर अब भोलि उहाँले नि र सुन्दरमणिजीलाई हामी भन्न चाहन्छौँ उहाँले स्पष्ट म्यासेज दिनुभएको छ उहाँ जसरी पनि उहाँ त शान्ति श्रीजीसँग बोलमाया जस्तो अत्यन्तै प्रकाश सपुतसँगको डुएटसँगमा सफल हुनुभएकी शान्ति श्रीसँग पनि उहाँले गाइसक्नु भएको छ त्यसकारण कुन गीत गाउनु भएको छ कुन गीत गाउनु भएको छ गाइदिनुहोस् मैले भर्खरै यो 2 दिन मात्रै रिलिज भएको अहिले नेपालबाट रिलिज गरेको छु त्यो गाइदिनुहोस्
जन्म दिने आमा बुबा घरमा एक्लै रुँदा जन्म दिने आमा बुबा घरमा एक्लै रुँदा विदेशी नुरहरले होइन बाध्यता नै हुँदा विदेशी नुरहरले होइन बाध्यता नै हुँदा देखिन मैले मेरो घर क्षितिज पारी छ तरेर जाउँ त समुद्र ठिक छ अब यति राम्रो गीत गाउनु भएको छ र अब तपाईँ त्यसो भए विष्णु माझीजीलाई शान्ति श्रीजी पछि जसरी पनि गाउन लगाउनुहुन्छ तपाईँ निकै अभिभावुक वास्तवमा मैले तपाईँको यो सीमा अतिक्रमण गरेँ अघि तपाईँ आउँदाखेरि निकै भावुक हुनुभएको थियो तपाईँले भन्नुभएको थियो मलाई विष्णु माझीजी भूमिगत भएको उहाँले बाहिर फेर निस्किन नसकेको कुरालाई साह्रै पीडा दिन्छ पुण्यदाई म त निदाउनै सक्दिनँ भन्नुहुन्थ्यो के भएको तपाईँलाई खासमा भन्ने चारी चरी जेलैमा भन्ने गीत आएपछि चाहिँ वास्तवमा यो गीतले चाहिँ उहाँको जीवनसँग मेल खाएको हो कि उहाँको जीवनीमा त्यस्तै घटना घटेर चाहिँ यो गीत गाउनु भएको हो कि भन्ने खालको मलाई चाहिँ भित्र महसुस भएर थोरै त्यस्तो भएको हो भने यस्तो यदि दिदीलाई यस्तो छ भने सारा संसार विश्वले चाहिँ दिदीलाई अहिले हेर्न खोजिरहनु भएको छ बाहिर मिडियामा चाहिँ आउनुहोस् भनेर भने अनुरोध गरिरहनु भएको छ एकचोटि भए तापनि हजुरले मिडियामा आइदिनु भएर हजुरका शुभचिन्तकहरूलाई एकचोटि खुसी बनाइदिनुहोस् हजुर भन्नु पुण्य सर जुन रूपमा तपाईँको प्रयास गरिराख्नु भएको छ तपाईँहरूमाथि त वकिल लाएर अर्थात् मुद्दा मामिलातिर झेलझाल गर्ने प्रयत्न भइरहेको छ अब के हुन्छ कसरी समस्याको समाधान हुन्छ कसरी विष्णु माझी सार्वजनिक हुन्छन् भन्ने प्रश्न त उठ्छ नि तपाईँहरू एउटा कुरो मैले यहाँबाट पटक पटक एक पटक होइन अनेक पटक भनेको छु हामी जबसम्म सत्यको पक्षमा दृढतापूर्वक चट्टानी अडान राखेर सत्य साल जस्तो उभिन्छौ नि तब हामीलाई अमेरिकी राष्ट्रपति जो बाइडेनले यदि आदेश दिन्छन् भने पनि कोही बात छैन हामी सामना गर्नको निम्ति तयार छौँ हामी कमजोर छौँ भने त कोही बात छैन हामी फस्छौँ तर एउटा कुरा पक्का छ लाखौँ लाख आदरणीय दर्शकहरूले जनताहरूले भनिरहनु भएको छ पुण्य गौतमजी जसरी हुन्छ तपाईँले यदि विष्णु माझीजी मखमली पर्दाबाट बाहिर आउन चाहनुहुन्छ भने तपाईँले उद्धार गरिदिनुहोस् उहाँको उद्धार होस् उहाँलाई हामी मुक्त गर्न चाहन्छौँ भनेर उहाँले भनिरहनु भएको छ त्यसो भएको हुँदाखेरि हजुर हजुर त्यसो भएको हुँदाखेरि म भन्न चाहन्छु वकिलहरूका कृत्य काम गर्ने मान्छेहरूका फाइल बोकेर धाउँदै भए तपाईँले बढीमा के गर्न सक्नु होला होला कृत्य रकमी जाली झेली काम गरेर हामीले फोन कल गरे बापत वास्तवमा हामीले उहाँ सार्वजनिक हुनु राम्रो हो भने बापत यदि तपाईँले मेरो हातमा हत्कडी लगाउन चाहनुहुन्छ भने म हिरासतको हावा खान तयार छु तर त्यो सँगै विष्णु माझीजी र हाम्रो सुन्दरमणिजी पनि त सार्वजनिक हुनुहुन्छ अर्को कुरो कुनै पनि त्यस्ता कुसुले कुनै पनि दुष्ट कुनै पनि भूमिगत कोण कर्नरमा बसेकाहरूले मलाई अनाधिकृत रूपमा मेरो अमूल्य समय खेर फ्याँक्दै फोन नगर्नु धम्की नदिनु धम्कीले केही लछार पाटो लाग्नेवाला छैन म डेट पनि हल्लिन्न एक इन्च पनि गडबड हुँदैन र म भन्न चाहन्छु हर समस्याको समाधान हामी सामना गर्दै अगाडि बढ्दै गर्नेछौँ र विष्णु माझी बहिनीलाई म भन्दैछु मलाई एउटा सन्देश पनि आएको छ उहाँको निकटस्थ गायिकाबाट उहाँ भित्रभित्र विष्णु माझी बहिनी खुसी हुनुहुन्छ अरे यस मानेमा कि अब हुन त यो गीत अहिले धेरै मेगा भाइरल हुनुको एउटा कारण पुण्य गौतम बोलेर पनि हो भन्ने कतिपयको एनालाइसिस होला यो कुरा म अस्वीकार गर्दिनँ यसै त यो गीत हाइलाइट भएको छ हुन त हिजो एक्सको छम्मा हा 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 भन्ने टाइपको गीतमा 4 लाखको मात्रै सलामी खाएको गीत पछि मैले प्रतिक्रिया व्यक्त गरिसकेपछि 1 करोडको क्लबबाट पनि नागेर छम छम नाचिरहेको छ र यो गीत पनि हिट हुनुको पछाडि मेरो पनि केही योगदान भन्छ भने म खुसी नै हुन्छु तर एउटा कुरा चाहिँ पक्का छ याद गर्नुहोला तिज नजिकियो अब उनका असङ्ख्य रहरहरू छन् विष्णु माझीको विष्णु माझीले पशुपतिमा आएर वा नजिकको मन्दिरमा गएर जस्तो गीतमा देखाइएको छ कण्ठे तिवारी लगाएर झुम्के बुलाकी लगाएर छम छमी तेजको लहर आयो बरीलाई तिजको लहर आयो बरीलाई भन्दै गाउन नाच्न पाउने कि नपाउने उहाँलाई इच्छा लाग्यो भने दरबार मार्ग वा गौशालातिर कफी हाउसतिर पसेर कफीमा चुस्किन पाउने कि नपाउने
उहाँले कन्सर्टमा गएर आफ्नो प्रतिभा देखाउन पाउने कि नपाउने तपाईँलाई थाहा छ नि. जस्टिन बिबरले के भनेका थिए, करोडौँ डलरको अफर भन्दा ठुलो हामीलाई सम्पत्ति भनेको दर्शकहरूको सकारात्मक होटिङ वाह वाह भनेको कुरा चाहिँ हाम्रो लागि अपार खुसीको कुरा हुन्छ. मान्छेले कपडा फ्याकुन् मान्छे मदहोस् हुन् फिदा हुन् यही चाहना त हुन्छ. हुन त कतिपयले भनिरहेका छन् कि विष्णु माझीजी थपक्कै रूपले परे कि कुनै अप्सरा नभएको हुनाले उहाँले आफूलाई भूमिगत राख्दै हिजो जसरी प्रचण्ड कमरेडहरू मोहन विक्रम कमरेडहरू भूमिगत रहँदा बढी मूल्य बोध भएको थियो, ओभरग्राउन्ड भइसकेपछि मूल्य घट्यो भने जस्तै उहाँको रेट बढाउन पनि यो एउटा सेटिङमै गरिएको हो भनेर पनि भनेका छन्. तर मलाई त्यो कुरा विश्वास लाग्दैन किनभने विष्णु माझी अल टाइम बेस्ट लेजेन्ड सिङ्गर हो र उहाँ अगाडि बढ्नुपर्छ. सर, जुन रूपमा तपाईँहरूको आवाज अहिले सामाजिक सञ्जालमा सबभन्दा धेरै रुचाइएको छ, दर्शकहरूले पुण्य गौतम लगायतको टिमले एकदमै राम्रो गर्यो भनेर तपाईँको वा वा तारिफ पनि भइरहेको छ. तपाईँहरूलाई छिटोभन्दा छिटो विष्णु माझीलाई सार्वजनिक गर्नु पर्यो सर भनेर धेरैले कमेन्ट र शुभचिन्तकहरूले तपाईँका कमेन्ट गर्नुभएको छ. अब के हुन्छ त, अब यो यत्तिकैमा डिसमिस हुने जस्तो छ कि अब यो सब प्रयत्नमा कृष्ण कडेलजी पनि जोडिनु भएको छ. उहाँले पनि सम्भवतः छिटोभन्दा छिटो आफ्नो इन्द्रेणी कार्यक्रममा विष्णु माझीजीलाई गाउन लगाउने उहाँको एउटा भित्री प्रयत्न जारी छ. हामी प्रयास गर्छौँ सायद यो कुरा सफल बनाउनुको निम्ति या त ऋषि दमला चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि दमला भने जस्तै या त ऋषि दमला सक्षम हुनु होला या पुण्य गौतम या त कृष्ण कडेल या हामी तिनैजना सक्षम हुनेछौँ. हेर्नु होला ढिलो चाँडो ल्याम्प लाइटमा मुस्कुराउँदै नमस्कार म विष्णु माझी भन्दै एउटा अनुवाद तपाईँहरू सामु अवश्य आउनेछ, पर्दाहरू उगाविनेछ, विष्णु माझी सार्वजनिक हुनुहुनेछ. तिलक सर, चार्ली सर, तिलक भनेर अहिले मैले चिन्छु. चार्ली सर पनि धेरै अहिले पछिल्लो समय तपाईँले धेरै रूपमा लागिराख्नु भएको छ, पुण्य सरसँग सहकार्य पनि गरिराख्नु भएको छ, तपाईँको स्वर पनि मिठो छ. अझ फेरि त्यही चरी जेलैमा एकचोटि गाइदिनु भयो सबैले. अब अलिकति त्यो गीतलाई अब यसरी गाएँ जस्तै तपाईँको मलाई धेरैले के प्रतिक्रिया दिनुभयो भन्दाखेरि तपाईँ त सबै गीत प्यारोडीमा ल्याउनुहुन्छ, प्रत्येक हिट गीत हुने बित्तिकै तपाईँ प्यारोडीमा ल्याउने व्यक्ति पनि एउटा पुतलकटवाला पर्नुहुन्छ. यो गीत तपाईँले गाएको भए कसरी गाउनुहुन्थ्यो भनेर मलाई धेरैले जिज्ञासा राख्नुभयो र त्यो गीत मैले आज फर्स्टचोटि यहाँ फ्ल्यास गर्दैछु. अनि त्यही चरी जेलालाई तपाईँले गाउँदा कसरी गाउनुहुन्थ्यो भनेपछि मैले आज यो प्रतिक्रिया दिइरहेछु होइन. जेलैमा हो जेलैमा कैदी जेलैमा, जेलैमा हो जेलैमा कैदी जेलैमा, रोइरहन्छन् मेरी माया छुट्ने बेलैमा, रोइरहन्छन् मेरी माया छुट्ने बेलैमा. यसरी मैले प्यारोडीमा यो गीतलाई तयार गर्दैछु किनभने मैले अब धेरै हिट गीतहरू प्यारोडीमा ल्याइहाल्ने व्यक्तिमा पर्छु. अब नेपालमा अहिले प्रत्येक हिट गीतहरूलाई प्यारोडीमा ल्याउने भनेको फर्स्ट व्यक्तित्व नै हो म होइन. प्यारोडीबाट दर्शकले दिइरहेको छु, पहिला पनि सबै गीतहरू मैले हिट हिट गीतहरू ल्याएको छु र अब यो गीतलाई पनि प्यारोडीमा फेरि अब ल्याउने तयारीमा छु. अब केही समयपछि पुरै तपाईँहरूले सुन्न पाउनुहुन्छ. जुन रूपमा तपाईँहरूमाथि मुद्दा पऱ्यो, मुद्दा हालिँदैछ भन्ने किसिमको पनि बाहिर यो गीती भएमा मैले भनेपछि उहाँले भन्नुहुन्छ यहाँ त नयाँ गीत प्यारोडी बनाउने खतरा छ. जेलैमा हो जेलैमा पुण्य चाबी जेलैमा, जेलैमा हो जेलैमा पुण्य जेलैमा, यो गीत तपाईँहरूले बनाउन सक्नुहुन्न. हो हामी हिरासतमा थुनिदा यदि विष्णु माझीको उद्धार हुन्छ भने हामी भित्र पस्न तयार छौँ, हामी भित्र वा बाहिर आउनु हुन्छ भने कोही बात छैन, स्वागत छ, बाँकी कुरा उहाँसँग. चाली सर, हजुर, जुन रूपमा तपाईँहरूमाथि मुद्दा पऱ्यो भन्ने सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो भने अहिले पछिल्लो समय धेरैले भन्नुभएको छ पुण्य भयो चार्ली लगायतका व्यक्तिहरूलाई चाहिँ जेल हाल्दैछन् अर्थात् मुद्दा हाल्दैछन्, मुद्दा हालेर भित्र पठाल्ने त्यो किसिमको रणनीति बन्दैछ भन्ने किसिमको खायो बच्चु खायो झुसे बिरालो भन्छ. मलाई त खुसी लागिरहेको छ, कहिले लान्छ जेलमा, जेलमा लगिहाल्यो भने दुई दिन भतिउला सत्यको लागि न्यायको लागि जेलमा होइन रेलमै जानु पऱ्यो. फेरि हामी बिरगन्जबाट चढेर मुम्बईसम्म पुगेर आउँछौँ, जेलको कुरा छोड्दिनौँ, जेलमा होइन र रेलमै जानुपर्छ भने पनि सत्यको लागि न्यायको लागि हामी जहाँ पनि पुग्न तयार छौँ, जेलमै पनि डुब्न तयार छौँ, लन्डन कोरिया जाऊ भने पनि हामी जान तयार छौँ. किनभने हामीले सत्य कुरा एउटा जनताको आवाज हो, यो एउटा जनताको आवाज कि जनताले सेलिब्रेटीलाई भेट्ने अधिकार छैन. तपाईँको मानव मलाई कसैले भन्न चाहँदैछ तपाईँ
अहिलेसम्म बिहा गर्नु भएन, कहिले बिहा गर्दै हुनुहुन्छ, मेरो पराइ बेटलाई तँलाई के मतलब भन्न मिल्छ त, दर्शक भनेको भगवान हुन् होइन, तपाईँको कसैले फोन गरेर सोध्लान् तपाईँको गीत के चल्दैछ, के गर्दै हुनुहुन्छ, कता टाइम कसरी बिताउनु भएको छ भन्छु, मैले मेरो तँलाई के मतलब भन्न मिल्छ त, ठाडो भाषामा मिल्दैन। त्यो भएको बारे म के भन्छु भन्दा, कलाकार भनेका जनताका कार हौ, र कारभित्र बसेर जनताले इन्टरटेन्मेन्ट र आनन्द लिन पाउनुपर्छ होइन। त्यो भएको बारे म एउटा कुरा के भन्न चाहन्छु भन्दा, दर्शकले नै तपाईँको गीत हेरिदिन्छन्, स्टार बनाइदिन्छन्, 20,000 50,000 मात्रै 2,00,000 भोलि 5,00,000 पनि पुग्ला, रेट बढ्दै जान्छ, अनि गीत सुनिदिन्छन्, करोडको कलापमा जान्छ, अनि पैसा छम छम कमाउँछौँ, चिल्लो गाह्रो झर्छौँ, त्यसपछि तपाईँको महलमा पुगेपछि तिनै दर्शकलाई बिर्सि नि, तिनै दर्शकको सामु जानु हुँदैन, मुख देखाउन हुन्न भन्ने होइन। हिजो आफू कहाँ थियो, हिजो यही सडकमा हिँड्दा हिँड्दै दर्शकले चर्चित बनायो होइन, हामीलाई रोडबाट टिपेर चर्चित बनाएको होइन होइन। त्यो भएको भएर म एउटा कुरा के भन्न चाहन्छु भन्दा, त्यो त मुख सोक्ने छोप्ने सोकै छ भने पहिले जन्मिँदै भएर सानैबाट छोप्दै गर्दा राम्रो हुन्छ, आदि त्यो गर्ने आदि यो गर्ने नगर्दा हुन्छ, त्यो दर्शकको पुरै अधिकार छ। अब किनभने प्राइभेट लाइफ भए पनि, किनभने हामीले मलाई भेट्न आउनु न भनेर व्यक्तिगत बोलाएको होइन, व्यक्तिगत मेरो काम होइन, मेरो घरमा आउनु भने होइन, जो कला जनताहरू हुनुहुन्छ, जो दर्शकहरू हुनुहुन्छ होइन, जो कलाकार भनेको जनताका कारणले जनताको आवाजलाई हामीले बुलन्द गरे हो, त्यो भएर जनता सामु आउनु भनेको यो 3 करोड जनताको आवाज हो। जुनमा पुण्य सर, मैले एउटा प्रश्न हाम्रो कमेन्टमा आएको प्रश्न के गर्न चाहेँ भने, कतिपयले भनेका छन् कलाकार भनेका राष्ट्रका गहना हो, कसैका प्राइभेट कसैले कैद गरेर कैद गर्नु हुनु हुँदैन र जसरी पनि सार्वजनिक हुनुपर्छ भनेर एउटा सुझावको रूपमा तपाईँलाई दिनुभएको थियो, तपाईँले राष्ट्रको गहनालाई तपाईँ सार्वजनिक गर्न सक्नुहुन्छ कि नै पुग्ने सर भन्नुभएको थियो, तपाईँ के गर्नुहुन्छ अब? अवश्य पनि यसमा चाहना हुनु पर्यो विष्णु माझीजीको। विष्णु माझीजी आवाज दिनुहोस् अथवा सङ्केत गर्नुहोस्। आफ्नो एउटा अन्तरङ्ग गायिका मित्र मार्फत मसँग संवाद गरिरहनु भएको छ, तपाईँलाई यो कुरा पनि भनिदिइहालौ, र अप्ठ्यारो त पर्ने होइन, पर्दैन, कुनै अप्ठ्यारो पर्दैन, उहाँले मात्र सङ्केत गर्नुपर्छ, म बाहिर आउन चाहन्छु, उकुस मुकुस भए भन्ने उहाँलाई लाग्यो भने तपाईँले मलाई फेरि पनि म फोन नम्बर दिन कन्जुसाई गर्दिनँ, 9844174095 फोन गर्नुहोस्, जुनसुकै समयमा गर्नुहोस् अथवा गर्न लगाउनुहोस्, म तपाईँलाई हेल्प गर्न रेडी, तपाईँलाई उद्धार गर्न रेस्क्यु गर्नको निम्ति तयार छ। होइन अब तपाईँलाई यही जिन्दगी प्यारो छ, तामाका मुना जस्ता कलिला बच्चाहरू खेलाउन रहर छ, अनि तपाईँ आफूलाई एउटा सुनको अन्डा दिने कुखुरी वा एटिएम कार्ड वा एक हिसाबले पैसा छाप्ने मेसिनको रूपमा कसैले दुरुपयोग गर्यो भने पनि तपाईँ त्यसमा असन्तुष्ट हुनुहुन्न भने त्यो तपाईँको मर्जी हो, तपाईँको जिन्दगी कसरी जिउने तपाईँको मर्जी, तर मलाई जहाँ सबै लाग्छ उहाँले यो खुल्ला आकाशमा आउन चाहनु भएको छ, उहाँ एउटा नेतृत्व गर्दै अगाडि बढ्न चाहनु भएको छ, उहाँ सार्वजनिक हुन चाहनुहुन्छ। पुलिस अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ, अन्तिममा ल यो उहाँकै गीतबाट अन्तिम गर्थ्यौँ नि त, अलिक फरक तरिकाले ल। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै चरी रुदै रुदै बेसी मेलैमा, मै चरी रुदै रुदै बेसी मेलैमा। थ्याङ्क यू सो मच तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार। विष्णु माझीजीको उत्तरोत्तर प्रगति सुस्वास्थ्यको कामना गर्दछौँ।